प्रमुख प्रतिपक्ष नेकपा एमाले पार्टी नेतृत्वमा पुग्न चाहिने 70 वर्षीय उमेर हद हटाएको छ। कान्तिपुर समाचारमा आज सुदूरपश्चिम प्रदेश सरकारले आज नीति तथा कार्यक्रम प्रस्तुत गर्दै त्रिभुवन विश्वविद्यालयले अब लोकसेवा आयोगको वैकल्पिकमा परेका अस्थायी वा करार नियुक्तिमा प्राथमिकता दिने, माओवादी केन्द्र बाहिरिएपछि कोशी प्रदेशमा एमाले नेतृत्वको सरकार सङ्कटमा, अन्तर्राष्ट्रियमा अमेरिकामा विद्यालय क्षेत्रमा फेरि गोलीकाण्ड र खेलकुदमा रियल मड्रिडका पूर्व फरवार्ड करिम बेन्जिमा साउदी अरेबियन क्लब अल इतिहादमा आबद्ध भएको प्रसङ्ग। नमस्कार, अब मुख्य समाचार। सुदूरपश्चिम प्रदेशको नीति तथा कार्यक्रम आज मध्य सरकारको प्राथमिकता कृषि, सिंचाइ र शिक्षा, गण्डकीको नीति तथा कार्यक्रममा अधिकांश पुरानैलाई निरन्तरता। गर्मी बढेसँगै अस्पतालहरूमा बिरामीको चाप, स्वास्थ्य समस्या देखिन सक्ने भन्दै स्वास्थ्यकर्मी तयारी अवस्थामा स्वास्थ्य मन्त्रालयले पठायो पारासिटामोल र डेङ्गे किट। 20वटा संस्था खारेजी र गाप्ने निर्णय कार्यान्वयन नगर्न सरकारलाई दबाव, निर्वाचन आयोगको चर्को असन्तुष्टि, कार्य सम्पादन कमजोर भएका निकायका कर्मचारीको समेत मार्फतका मन्त्रालयमा दौड। युक्रेनको बाघ विस्फोटबाट प्रभावित हजारौंको उद्धार जारी, 80वटा नगर र गाउँ डुबानमा परेको राष्ट्रपति जेलेन्स्कीको भनाई, रुस र युक्रेन बीच आरोप प्रत्यारोप। र विश्व नम्बर 1 कार्लोस अल्काराज फ्रेन्च ओपन टेनिसको सेमिफाइनल प्रवेश, चिचिपासमाथि सोझो सेटको जित, अबको भेट जोकोभिचसँग। सुदूरपश्चिम प्रदेश सरकारले आज नीति तथा कार्यक्रम प्रस्तुत गर्दैछ। प्रदेश प्रमुख देवराज जोशीले अपराह्न 4 बजे प्रदेशसभा बैठकमा नीति तथा कार्यक्रम प्रस्तुत गर्नेछन्। नीति तथा कार्यक्रममा सुदूरपश्चिमको गरिबी, बेरोजगारी अन्त्य गर्ने योजनालाई प्रमुखताका साथ अघि सारिएको प्रदेशका अर्थमन्त्री नरेश कुमार शाहीले बताएका छन्। उन्नत कृषिलाई जोड दिँदै पर्यटन प्रवर्धन, जडीबुटी र उत्पादकत्व क्षेत्रलाई रोजगारसँग जोड्ने नीति प्रदेश सरकारले लिएको बताइएको छ। केही प्रदेश गौरवका आयोजनाका साथै क्रमाङ्गत आयोजनालाई पूरा गर्ने लक्ष्य सरकारले लिएको शाहीले बताए। मध्य प्रदेश सरकारले कृषिलाई प्राथमिकतामा राखेर आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम ल्याएको छ। प्रदेश प्रमुख हरिशंकर मिश्रले मंगलबार 189 बुँदे नीति तथा कार्यक्रम प्रदेशसभामा प्रस्तुत गरेका हुन्। सार्वजनिक नीति तथा कार्यक्रममा कृषि क्षेत्रको समग्र विकासका लागि सिंचाइ यान्त्रिकरण, उन्नत प्रविधिका साथै उत्पादित कृषिको प्रशोधन तथा बजारीकरणमा जोड दिएको छ। त्यस्तै प्रदेशका पर्यटकीय स्थलको विकास तथा सौन्दर्यकरणमा जोड दिँदै बाराको गढीमाईको विकासका लागि विशेष कार्यक्रम ल्याउने उल्लेख गरिएको छ। सौर्य ऊर्जाको सम्भावना अध्ययनका लागि प्रदेशका सबै सडक किनारमा वृक्षारोपण अभियानमा तीव्रता दिने नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। त्यस्तै नीति तथा कार्यक्रममा प्रदेशमा उत्कृष्ट काम गर्ने पत्रकारलाई पुरस्कृत गर्नुका साथै एफएम रेडियो संरक्षणका कार्यक्रम पनि ल्याइने भइएको छ। अधिकांश पुरानै कार्यक्रमलाई निरन्तरता दिएको गण्डकी प्रदेश सरकारको नीति तथा कार्यक्रम विशेष गरी सङ्घ सरकारसँग अधिकार प्राप्तिमै केन्द्रित छन्। प्रदेशको राजधानी पोखरालाई पर्यटकीय केन्द्रका रूपमा विकास गर्ने गुरु योजना तर्जुमादेखि गाँजा खेतीको सम्भाव्यता अध्ययन गर्ने सब समावेश भएको गण्डकीको नीति तथा कार्यक्रम कार्यान्वयन भने चुनौतीपूर्ण देखिएको छ। आइतबार गण्डकी सरकारले ल्याएको नीति तथा कार्यक्रममा पुरानै नारा र महत्वाकांक्षी योजनाले निरन्तरता त पाएको छ। कतिपय पुराना कार्यक्रम जग्गा प्राप्ति तथा सङ्घ सरकारबाट अधिकार हस्तान्तरण हुन नसक्दा अलपत्र परेका योजना आगामी आर्थिक वर्षमा कार्यान्वयन हुन्छन् भन्ने आधार छैनन्। प्रदेश प्रहरी ऐन सहित विभिन्न ऐनहरू प्रदेश सभाबाट पारित भइसके पनि सङ्घ सरकारले अधिकार बाँडफाँडमा चासो नदिँदा कार्यान्वयन जटिल बनेको छ। सङ्घ सरकारले वार्षिक राम्रो राजस्व उठाइरहेको अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना र मनास्लु संरक्षण क्षेत्र आयोजनालाई प्रदेश सरकार मातहत ल्याउने जस्ता योजना नीति तथा कार्यक्रममा समावेश छ। ती संरक्षण क्षेत्रमा स्थानीय पालिकाले पनि आफू मातहत हुनुपर्ने आवाज उठाइरहेका छन्। करोडौं रुपियाँ एकमा जान्छ हाम्रो, त्यो रकम हुने भने विकासको निम्ति अन्नपूर्ण समस्या थिएन। नीति तथा कार्यक्रममा प्रदेशमा सुविधा सम्पन्न क्रिकेट रङ्गशाला निर्माण प्रक्रिया अघि बढाउने भनिएको छ। यसअघि नै प्रदेश गौरवको आयोजनाका रूपमा पोखरामा निर्माण गर्ने निर्णय भए पनि स्थान अनुपयुक्त भएको भन्दै क्रिकेट रङ्गशालाको काम अघि बढेको थिएन। सिद्धान्त र प्राथमिकतामा जे कुरा भनिएको थियो ती कुरासँग यसको साइनो जोड्न बडा गाह्रो छ, तार टुटेको जस्तो। र केन्द्रका धेरै कुराहरूलाई
कपी पेस्ट गर्दा मनोरञ्जन दिन्छ कि भन्ने जस्तो खालको मात्रै छ। यसमा चाहिँ त्यो मेहनत पनि छैन, योजना पनि छैन। त्यसो त विगतका सरकारले घोषणा गरेका प्रदेश गौरवका आयोजनालाई निरन्तरता बाहेक प्रदेशमा गाँजा खेतीको सम्भाव्यता अध्ययन गरी आवश्यक कानुनी व्यवस्था गर्ने, स्थानीय मदिराको ब्रान्डिङ गर्ने, पोखराको पुरानो विमानस्थललाई आफू मातहत ल्याई उपयोग गर्ने योजनालाई नवीन र चर्चा योग्य योजनाका रूपमा लिन सकिन्छ। अहिले एउटा बहस छ, गाँजा चाहिँ नि लागु पदार्थ भन्दा पनि यो औषधिजन्य पदार्थ बढी छ भन्ने, यसको फाइदाहरू छ भन्ने आएको हुनाले यसको अध्ययन गरौँ। हामीले अध्ययन गरेर साँच्चै यो औषधिजन्य पदार्थै हो भने क्रमशः अन्य अन्तर्राष्ट्रिय जगतमा नि यसलाई खुला गर्दै गएको छ भने हामी मात्र रिजेक्ट किन भन्ने। प्रदेश सरकारका नीति तथा कार्यक्रममा रहेको चालु खर्च कम गर्ने र मन्त्रालयहरूलाई मितव्ययी बनाउने योजना कार्यान्वयन हुन सके सुशासनमा गण्डकी प्रदेश नमुना बन्ने पक्का छ। कान्तिपुर समाचारका लागि सहकर्मी इन्द्र पौडेलका साथ ऋषिकान्त पौडेल, पोखरा। नेकपा एमाले कार्यकारी नेतृत्वमा पुग्न चाहिने 70 वर्षसम्मको उमेर हद हटाएको छ। एमाले सचिवालय बैठकले कार्यकारी कमिटीको पदाधिकारी वा सदस्य निर्वाचित हुन वा मनोनित गर्न 70 वर्ष उमेर नपुगेको हुनुपर्ने विधानको व्यवस्था निलम्बन गरेको हो। यो निर्णयले पार्टी नेतृत्वमा पाका नेताहरूलाई दोहोरिन बाटो खोल्नेछ। दोस्रो तथा युवा पुस्तालाई पार्टी अध्यक्षसहित नेतृत्वमा जान अहिलेको निर्णय बाधक हुने देखिन्छ। अहिले एमालेमा अध्यक्ष केपी शर्मा ओली 72 वर्षका भइसके। उनी सहित नेतृत्वमा रहेका धेरै नेता 70 वर्ष आसपासका छन्। उमेर हद लागू हुँदा उनीहरू अबको महाधिवेशनबाट फेरि नेतृत्वमा दोहोरिन पाउँदैनथे। तर उमेर हद हटाएपछि बाचुन्जेल पदमा रहन बाटो खुलेको छ। अध्यक्ष ओलीले त पहिलेदेखि नै उमेर हद रुचाएका थिएनन्। मुलुकभर अत्यधिक गर्मी बढेसँगै अस्पतालहरूमा झाडापखाला, ज्वरो लगायतका बिरामी बढेका छन्। स्वास्थ्य मन्त्रालयले पनि यो मौसममा धेरै मानिसमा स्वास्थ्य समस्या देखिन सक्ने भन्दै औषधि तथा स्वास्थ्यकर्मी तयारी अवस्थामा राखेको जनाएको छ। स्वास्थ्य सेवा विभागले यो महिना मात्र देशभरका 58 स्वास्थ्य संस्थालाई 4.5 लाख ट्याब्लेट प्यारासिटामोल पठाएको छ। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले देशभरका 7वटा आपूर्ति केन्द्रहरूमा 47,100 मलेरिया र 10,550 डेङ्गी किट पठाएको जनाएको छ। यसअघि प्यारासिटामोल पनि पठाएको विभागले जानकारी दिएको छ। बढ्दै जाँदा जुन रोगहरू आउन सक्छ त्यसको निगरानी उपचारका लागि व्यवस्था गर्नु भनेर योजना बनाइएको हुन्छ। अस्पतालमा पनि केही सामग्री व्यवस्थापन गरिएको हुन्छ। अब हामीले यहाँ खरिद गरेर राखिएको सामग्री र केन्द्रीय भण्डारणको अरू शाखाहरू पनि छन्, पत्लैया लगायत अरू ठाउँहरूमा रहेका, ती ठाउँहरूमा रहेका सामग्रीहरू चाहिँ कुनै पनि ठाउँमा अलि बढी स्थानीय रूपमा रहेको र प्रदेशमा रहेको सामग्रीले नपुग्ने र अलिकति गाह्रो हुने अवस्था भने त्यहाँबाट हामीले थप त्यसलाई चाहिँ ब्याकअप गरेर थप त्यहाँ पुर्याउँछौँ र व्यवस्थापन गर्ने काम गरेका हुन्छौँ। केन्द्रले पठाएको बाहेक स्थानीय तह प्रदेश सरकारले पनि औषधि व्यवस्था गरेको दावी स्वास्थ्य मन्त्रालयको छ। चिकित्सकहरूले गर्मीको समयमा दिउँसो सकेसम्म हिँडडुल नगर्न र प्रशस्त पानी पिउन सुझाएका छन्। अब जनताको आवाज हामीले 7 प्रदेशमा सोधेका छौँ। राजमार्गमा हुने दुर्घटना कम गर्न कसले के गर्नुपर्छ? जनताको आवाजले सवारीको स्पिड कम गर्नुपर्छ। सरकारले खल्लाखुल्ली पुर्नुपर्छ। सब चालकलाई बसाएर सम्झौता गराउनुपर्छ। तब त चालकहरूको दिमागमा घुस्छ अनि त्यसपछि बल्ल अनि दुर्घटना कम हुन्छ। बाटो फराकिलो हुनु पर्यो, जनचेतना जाग्नु पर्यो, चालकले नै सावधानी अपनाउनु पर्छ। गाडी हाम्रो चलाउन जस्तो पाए उस्तो ठाउँमा हाम्रो चोकहरू हेर्नु पर्यो। ट्राफिक प्रहरीको उपस्थितिमा जनचेतनामूलक कार्यक्रमहरू आयोजना गर्ने, सिट भन्दा बढी मान्छे नहाल्ने, राजमार्गको स्तर उन्नति गर्न एकदमै जरुरी छ। पुराना गाडीहरूलाई मर्मत गरेर राम्रो गराउनु पर्यो। चालकहरूले पनि पूर्ण रूपले ट्राफिक नियमको पालना गर्नु पर्यो। द्रुत गतिमा हिँड्छन् तिनीहरूलाई अलि न्यून गतिमा हिँड्न पहल गर्नु पर्यो। ट्राफिकले पनि ट्राफिक नियम पालना गर्नको लागि सहजीकरण गरिदिनु पर्यो। सवारी साधनहरूले आफ्नो क्षमताभन्दा बढी भार बोक्नु भएन, माफसै गरेर चलाउनु भएन अनि आवश्यक परेको ठाउँहरूमा आकाशे पुलहरूको व्यवस्थापन गरिदिनु पर्यो। लामो दूरीमा चाहिँ कम्तीमा पनि 2टा चालकहरू राख्नुपर्ने। सवारी साधन पनि सावधान सायद अब जेब्रा क्रसिङमा मान्छे क्रस गर्दैछ भने पनि रोक्नु पर्यो। जसले पनि साधन चलाउँदा सवारी साधन चलाउँदाखेरि होसियारपूर्वक चलाइयो भने केही न केही दुर्घटना बच्छ। पैसा खाएर पैसा भरमा चाहिँ लाइसेन्स दिने कारण हो। एउटा मुख्य कारण भनेको सवारी दुर्घटनाको।
समाचार अझै बाँकी छ। अब बाँकी समाचार। त्रिभुवन विश्वविद्यालयले लोकसेवा आयोगको परीक्षामा वैकल्पिक सूचीमा परेकाहरूलाई करारमा नियुक्त गर्ने भएको छ। त्रिवीको यो निर्णयले विश्वविद्यालयको नियुक्तिमा हुने राजनीतिकरण रोक्न सहयोग पुग्ने अपेक्षा गरिएको छ। त्रिवी शिक्षा आयोगले समयमा जनशक्ति पदपूर्ति गर्न नसक्दा क्याम्पस विभागले मनोमानी रूपमा दलीय पहुँचका भरमा करारमा कर्मचारी राख्दै आएका थिए। मनोमानी कर्मचारी राख्ने प्रवृत्ति रोक्न त्रिवीले सेवा आयोगको परीक्षामा वैकल्पिकमा परेकाहरू बीच प्रतिस्पर्धा गराउने भएको हो। त्रिवी प्रशासनमा अधिकृत, लेखा अधिकृत, कार्यालय सहायक लगायत पदपूर्ति गर्न नसक्दा ठूलो संख्यामा दरबन्दी रिक्त छ। दबावमा परेको अर्थतन्त्रलाई सार्वजनिक खर्च कटौती मार्फत राहत दिन भन्दै सरकारले बजेट मार्फत 20 वटा संस्था खारेजी तथा आपसमा गाभ्ने घोषणा गर्यो। बजेटबारे संसदमा छलफल भइरहेको छ, तर खारेजीको सूचीमा परेका कार्यालय तथा निकायका अधिकारीहरू भने औचित्य र आवश्यकताको आधार देखाउँदै कार्यान्वयन नगर्न सरकारलाई दबाब दिइरहेका छन्। सरकारले सार्वजनिक खर्च कटौतीका लागि 20 वटा संस्था खारेजी तथा आपसमा गाभ्ने नीति लिएको जनाएको छ, जसबाट 45 अर्ब बचत हुने सरकारी अनुमान छ। तर खारेजीमा परेका कार्यालय तथा निकायका अधिकारीहरू भने सरकारको निर्णय सकारात्मक नभएको भन्दै मातहत मन्त्रालयमा दौडधुप गरिरहेका छन्। आफ्नो उपादेयतासहित सञ्चालनमा रहेका कार्यालय खारेज गरे थप समस्या निम्तने र राज्यको काममा समेत प्रभाव पर्ने उनीहरूको जिकिर छ। निर्वाचनलाई स्वच्छ स्वतन्त्र बनाउनुपर्छ भन्ने मान्यताबाट 54-55बाट अड्डा खुलेर त्यसले एउटा संस्थागत रूप लिइसकेको अवस्थामा अहिले खारेजी गर्दाखेरि धेरै समस्याहरू आउन सक्ने र निर्वाचनमा प्रश्न उठ्न सक्ने सम्भावना रहन्छ। एनपीपीओको इन्चार्जसँग प्रत्यक्ष सम्पर्कमा रहेर अन्तर्राष्ट्रिय समन्वय गर्नुपर्ने विषयवस्तु हो अथवा देशभित्र व्यवस्थापन गर्नुपर्ने विषयवस्तु हो, त्यसको सन्दर्भमा चाहिँ नाकामा रहेका कार्यालयहरूले चाहिँ प्रत्यक्ष निगरानीमा रहेर निर्णय दिन पर्ने विषयवस्तु भएको हुनाले प्रशासनिक नियन्त्रण चाहिँ अर्को कार्यालयमा गाभिने र एनपीपीओ चाहिँ छुट्टै अस्तित्वमा रहँदाखेरि त्यो चाहिँ व्यवहारिक र औचित्यपूर्ण पनि देखिँदैन। प्लान्ट क्वारेन्टाइन तथा विषादी व्यवस्थापन केन्द्रलाई खाद्य प्रविधि तथा गुण नियन्त्रण केन्द्रमा गाभ्ने नीतिको कृषि प्राविधिकहरूले नै असन्तुष्टि जनाइरहेका छन्। आयातित खाद्यान्नको परीक्षण, बिरुवाको गुणस्तर प्रमाणीकरण र वैदेशिक व्यापारसँग जोडिएको कार्यालयको महत्त्व नबुझी लहरमा निर्णय गरिएको कृषि तथा पशुपन्छी विकास मन्त्रालयका उच्च अधिकारी र प्राविधिकहरूको बुझाइ छ। कर्मचारीको असन्तुष्टिपछि मन्त्रालयले पनि खारेजीको विषयमा छलफल नभएको भन्दै यो निर्णयमा सरकारले पुनर्विचार गर्न सक्ने सङ्केत गरेको छ। खारेजी नै उपाय हो अथवा अर्को कुनै उपाय छ अथवा पुनर्संरचनामा जाने भने कसरी पुनर्संरचनामा जाने हो, यी यावत विषयहरूमा त फेरि पनि हामीले छलफल गर्न सक्नेछौँ। अहिले भर्खरै आदि हाल्नुपर्ने विषय चाहिँ त्यो केही पनि होइन। बजेट वक्तव्यमा एकै प्रकृतिका निकाय खारेजी तथा गाभिने उल्लेख छ। सार्वजनिक खर्च पुनरावलोकन आयोग 2075ले दिएका सुझाव क्रमशः कार्यान्वयन गरी सरकारको स्थायी संरचनासँग दोहोरो कार्यक्षेत्र परेका, औचित्य समाप्त भएका र परिवर्तित सन्दर्भमा आवश्यक नरहेका संस्था खारेज गरिने बजेटमा उल्लेख छ। औचित्य र आवश्यकतालाई व्यवस्था गरी खर्च कम गर्ने ध्याउनमा मात्र लाग्दा राज्यको कार्य सञ्चालनमै समस्या आउने भएकाले निर्णयमा पुनर्विचार गर्न कर्मचारीहरूले दबाब दिइरहेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीको साथमा अवतार राई, काठमाडौँ। अर्थमन्त्री प्रकाश शरण महतले बजेट निर्माणका क्रममा कुनै अनधिकृत व्यक्तिको प्रवेश नभएको जवाफ दिएका छन्। प्रतिपक्षी दलहरूले करका दर हेरफेरमा अनधिकृत व्यक्तिलाई संलग्न गराइएको भन्दै प्रश्न उठाएपछि प्रतिनिधि सभाको हिजो बसेको बैठकमा जवाफ दिएका मन्त्री महतले निर्णय प्रक्रियामा कोही बाह्य व्यक्तिको प्रवेश नभएको बताएका हुन्। उनले बाहिर चर्चामा आएका व्यक्तिले आधिकारिक निर्णय बमोजिम टाइप मात्रै गर्ने काम गरेको दाबी गरेका छन्। निर्णय प्रक्रियामा काहीँ कतै पनि उहाँको सहभागिता छैन। उहाँको निर्णय गरेको कुरालाई इन्ट्री गर्ने मात्रै उहाँको जिम्मेवारी हो। के इन्ट्री गर्ने भन्ने कुरो निर्णय प्रक्रियामै बसेको पदाधिकारीले निर्देशन दिए अनुसार उहाँले इन्ट्री गरेको, त्यसको चाहिँ इन्ट्री गरेर जुन तपाईँहरूको बिचमा आएको छ त्यसको स्वामित्व हामी निर्णयकर्ता जो थियौँ त्यो निर्णयकर्ताहरूले चाहिँ हामी चाहिँ लिएका छौँ र त्यसलाई चाहिँ डिफेन्ड गर्न जुनसुकै ठाउँमा डिफेन्ड गर्न पनि हामी तयार छौँ।
मन्त्री महतले आफूले मन्त्रालयले जिम्मेवारी सम्हाल्नु अघि नै नियुक्त भइसकेका रामकृष्ण श्रेष्ठलाई बजेट इन्ट्रीको काममा सहभागी गराएको बताए। त्यसअघि नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा लगायत दलका सांसदले अनधिकृत व्यक्तिलाई करको दर हेरफेरमा सहभागी गराएको भन्दै सरकारसँग चित्त बुझ्दो जवाब माग गरेका थिए। 30 वर्षसम्म 3 करोड जनसङ्ख्या भएको देशमा एचएस कोडका दरहरू टाइप गर्न सक्ने जनशक्तिको आकार के 1 जना वा 2 जना मात्रै हुन्? विपक्षी सांसदहरूले सरकारले चित्त बुझ्दो जवाफ नदिए संसदीय छानबिन गर्न समेत माग गरेका थिए। प्रतिनिधि सभाको बैठकमा अर्थमन्त्रीको जवाफपछि बजेटमाथिको छलफल सुरु भएको थियो। छलफलमा भाग लिँदै प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओलीले निश्चित व्यक्तिलाई फाइदा पुर्याउने काम बजेट निर्माणका क्रममा भएको आरोप लगाए। उनले अहिलेको बजेटले नेपाल र नेपालीको प्रतिनिधित्व गर्न नसक्ने दाबी पनि गरे। 1000वटा गाडी ल्याउनेको हित त पक्कै भएको होला नि त। त्यत्तिकै त 1000वटा 1100 गाडी आयो एकैचोटि भनेपछि त्यहाँ त हितको प्रतिनिधित्व पक्कै भएको होला। 1100 गाडी कसरी आयो त? भुलचुकमा त आएको होइन, आफै स्टार्ट भएर त गुर्र कुदेर त आएन। त्यहाँ त बहुत नयाँ क्यालकुलेटर चलेको छ, नयाँ क्यालकुलेटर। आर्टिफिसियल इन्टेलिजेन्समा पुगेको छैन, त्यो मानव इन्टेलिजेन्सले काम गरेको छ, सेटिङले काम गरेको छ। बजेटमाथिको छलफलमा भाग लिएका सत्तापक्षका सांसदहरूले केही कार्यक्रम थप्न सुझाव दिए पनि बजेट यथार्थमा नै आधारित भएको बताए। अर्थमन्त्रीजीले थोरै समय पाएर पनि धेरै मेहनत गर्नुभएको छ। आरोप र प्रतिकूलताको बावजुद उहाँले जसरी बजेटलाई अहिलेको अवस्थामा जति सम्भव हुन सक्छ रियलिस्टिक एप्रोचबाट सबै क्षेत्रमा केही कार्यक्रमहरूलाई अगाडि बढाउनु भएको छ। विपदका बारेमा सैद्धान्तिक मात्रै कुरा भयो। म विपदको उच्च जोखिम रहेको क्षेत्रबाट प्रतिनिधित्व गर्ने एउटा प्रतिनिधि सदस्य समेत हुनुको नाताले विपदका बारेमा अलि ठोस मूर्त र अलि ठुलो आकारको एउटा बजेट छुट्याइदिएको भए राम्रो हुन्थ्यो भन्ने मेरो सुझाव। संसदमा विपक्षी दलले विरोध गर्ने तयारी गरेपछि सभामुख देवराज घिमिरेले 11 बजेका लागि तय गरिएको प्रतिनिधि सभाको बैठक दिउँसो 1:30 बजेसम्मका लागि सारेका थिए। बजेट निर्माणमा अनधिकृत व्यक्तिलाई संलग्न गराइएको भन्दै संसदमा बहस भइरहेको छ। प्रत्येक वर्ष बजेट बनाउँदा अर्थ मन्त्रालयले अति गोपनीयता अपनाएको बताउने गरे पनि गत वर्ष जस्तै यो वर्ष पनि अनधिकृत व्यक्तिलाई सहभागी गराइएको आरोप लागेको छ। तर यस वर्ष बजेट निर्माणका क्रममा एकीकृत भन्सार दर रेट पुस्तिका टाइपिङ गर्न अर्थ मन्त्रालयमा बोलाइएका रामकृष्ण श्रेष्ठ अनधिकृत नभई गत फागुनदेखि नै करार सेवामा रहेको भन्सार विभागको दाबी छ। चालू आर्थिक वर्षको बजेट निर्माणका क्रममा करको दर हेरफेर गर्न जेठ 14 गते अवकाश प्राप्त नायब सुब्बा रघुनाथ घिमिरेलाई अर्थ मन्त्रालयमा प्रवेश गराएको समाचार सार्वजनिक भएपछि असार 22 मा छानबिन समिति नै गठन भएको थियो। मन्त्री जनार्दन शर्मा राजीनामा दिन बाध्य भए। पछि तत्कालीन मन्त्री शर्मालाई समितिले चोख्याए पनि सांसदहरू ढुक्क हुन सकेका थिएनन्। यो वर्ष पनि मन्त्री प्रकाश शरण महतले अनधिकृत व्यक्ति भनेका रामकृष्ण श्रेष्ठलाई बजेट निर्माणमा संलग्न गराएपछि सदनदेखि सामाजिक सञ्जालसम्म चर्चा चुलिएको छ। तर उनै अनधिकृत भनेर आरोप लगाएका व्यक्ति श्रेष्ठले भने आफू 30 वर्षदेखि भन्सार विभागमा काम गरेर गत वर्षको वैशाखमा मात्रै अवकाश पाएको बताएका छन्। विभागले पुनः गत फागुनदेखि आफूलाई करारमा नियुक्त गरेको दावी उनको छ। मेरो काम टाइप गर्ने मात्रै हो। राय सुझाव भयो, त्यो राय सबै मैले कम्प्युटरमा इन्ट्री गर्यो, कम्प्युटरमा इन्ट्री गर्यो। त्यो इन्ट्री गराएर फेरि त्यो तयार गर्यो। होइन म त हेर्नुहोस्, म रिटायर भएको कारण सरकारी मैले पेन्सन खाइरहेको छु। म सरकारीको अनधिकृत कर्मचारी चाहिँ हजुरले बुझ्नुहुन्छ। फेरि मलाई फेरि करारमा नियुक्ति गरेछ, म अनधिकृत हो कि के हो त्यो हजुरले पनि बुझ्नु। भन्सार विभागले पनि नयाँ भन्सार ऐनको मस्यौदा बनाउन श्रेष्ठलाई करारमा नियुक्त गरेको जनाएको छ। लामो समय एकीकृत भन्सार महसुल पुस्तिका लेखनमा संलग्न रहेका उनलाई अर्थ मन्त्रालयमा पठाएको विभागको भनाइ छ। हामीले विभागको तर्फबाट हामीले विगतका समयहरूमा जस्तै काम गर्दाखेरि निश्चित मान्छेहरूले मात्रै यो चाहिँ भन्सारको दरबन्दीसँग रिलेटेड भएर काम गर्नुपर्छ भन्ने हिसाबले हामीले चाहिँ निश्चित मान्छेहरू तोकेर नै हामीले तोकेर जतिजना मान्छेले बजेटमा काम गर्ने हो त्यतिजनाले मात्रै काम गरेका छौँ र त्यो तोकिएको काम गर्ने मान्छे मध्येमा रामकृष्ण श्रेष्ठलाई पनि हामीले समावेश गरेका थियौँ। बजेट बनाउँदा राजस्वका दर परिवर्तन गर्ने छलफलमा अर्थमन्त्री, अर्थ राज्यमन्त्री, अर्थ सचिव, राजस्व व्यवस्थापन
महाशाखाका भन्सार र आन्तरिक राजस्व हेर्ने उपसचिव मात्र संलग्न हुने व्यवस्था बजेट तर्जुमा दिग्दर्शनमा छ। उनीहरूले करका दर टुङ्गो लगाएपछि मात्र टाइपिङमा पठाउने गरिएको हुन्छ। कतिपय कुराहरूमा दक्ष व्यक्तिहरूको आवश्यकता पर्छ कि जस्तो त्यो भन्सारकै पनि एचएस कोडिङ गर्ने काममा अलिकति त्यो विषयमा प्राज्ञिक दक्ष मतलब तपाईँको प्राविधिक दक्षता भएको व्यक्तिको जरुरी हुन्छ। त्यो काम गरिराखेको अनुभवी त्यो तहको मान्छेलाई प्रयोग गर्दा त्यस्तो नकारात्मक हिसाबले चाहिँ त्यो जुन हेरियो अहिले त्यो हेरिनु चाहिँ मेरो दृष्टिकोणमा बिल्कुल गलत हो। करका दर हेरफेरमा बजेट तर्जुमा दिग्दर्शनले तोके भन्दा बाहिरको व्यक्तिलाई संलग्न गराउनु गलत हो। तर अहिले अर्थमन्त्रीले त्यसको बचाउ गरेका छन्। त्यति हुँदाहुँदै पनि बजेट टाइप गर्न निजामती कर्मचारीलाई व्यवस्था गरेर करारका कर्मचारीलाई लगाउनुले चाहिँ प्रश्न गर्ने ठाउँ दिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ भरत रावल र सुधिल पोखरेल, काठमाडौँ। काठमाडौँ विश्वविद्यालय स्कुल अफ मेडिकल साइन्सले फिजियोथेरापी विषयमा स्नातकोत्तर तहको पढाइ सुरु गरेको छ। चिकित्सा शिक्षामा विशेषज्ञ सेवा सरहको मास्टर इन फिजियोथेरापीको विषय सुरु गरिएको विश्वविद्यालयले जनाएको छ। हाड जोड्नी तथा मस्तिष्कघात सम्बन्धी समस्या भएकाहरूका लागि महत्त्वपूर्ण मानिने फिजियोथेरापी कोर्स 2 वर्षे शैक्षिक कार्यक्रम हो। यसमा 5 वटा कोटा रहेको छ। यसअघि यो विषय पढ्न विदेश जानुपर्ने बाध्यता थियो। फिजियोथेरापीमा अहिले चाहिँ विशेषज्ञताको कुराहरू बढ्दैछ। फिजियोथेरापी पहिलाभन्दा अब धेरै अस्पतालहरूमा काम गरिराखेको छ, प्राइभेटमा नि काम गरिरहेको छ। फिजियोथेरापीले अब जस्तै कसैलाई चाहिँ मस्तिष्कघात भयो, कसैको चाहिँ हड्डीको अपरेसन गर्यो, कसैको चाहिँ हिँड्न ओर्न नै गाह्रो भयो, कसैको ब्याकएक भयो, यस्तै थुप्रो कुराहरूमा चाहिँ फिजियोथेरापीले यति राम्रो मद्दत गरेर चाहिँ उनीहरूलाई चाहिँ फेरि नर्मल ल्याउन मद्दत गर्छ कि। धुलीखेल अस्पतालमा सुरु भएको यो कार्यक्रमका लागि करिब 7 लाख रुपैयाँ शुल्क लाग्ने जनाइएको छ। आर्थिक र अन्तर्राष्ट्रिय समाचार अझै बाँकी छन्। खाडी र मलेसियाले नेपाली श्रमिक लिन थालेको 38 वर्षपछि सरकारले युरोपेली सहित सबैजसो मुलुकमा वैधानिक तवरले श्रमिक पठाउने गृह कार्य सुरु गरेको छ। 178 वटा देशमा संस्थागत तवरले श्रमिक जान पाउने गरी निर्देशिका संशोधन गर्न लागि छ। यता श्रम क्षेत्रका विज्ञहरूले भने विश्व बजारले माग गरे अनुसार श्रमिकको सिप र क्षमता विकास गराउन सुझाव दिएका छन्। नेपालबाट अहिले संस्थागत तवरमा 111 र व्यक्तिगत तहमा 178 मुलुकमा नेपाली श्रमिक पुगिरहेका छन्। युरोपेली मुलुकमा नेपाली श्रमिकको माग बढी भए पनि व्यवसायीले चाहे जति श्रमिक पठाउन सकिरहेका छैनन्। नेपालबाट श्रमिक पठाउनका लागि सम्बन्धित देशमा रहेको दूतावासको सिफारिस चाहिने झन्झटिलो व्यवस्था पुकाएर नेपालबाटै स्वीकृति दिने व्यवस्था गरिँदैछ। अब एउटा चाहिँ मिसनले 10-12 मुलुक हेर्नुपर्ने अवस्था भइरहेको छ। त्यहाँ जान सक्ने स्थिति छैन, लजिस्टिकहरू छैनन्। त्यस्तो अवस्थामा चाहिँ के छ भने त्यहाँबाट चाहिँ डिमान्ड आएका अवस्थामा चाहिँ नि यहीँबाट नै अनलाइन डिमान्डलाई चाहिँ एड्रेस गर्नको निम्ति त्यो प्रस्ताव हामीले अहिले चाहिँ के भने क्याबिनेटमा प्रस्ताव पठाउनुको निम्ति हामीले परराष्ट्र मन्त्रालयमा रायको लागि पठाएको छौँ। परराष्ट्र मन्त्रालयबाट राय आएको अवस्थामा चाहिँ त्यो क्याबिनेटमा गएर चाहिँ त्यो अगाडि बढ्छ। वैदेशिक रोजगारीमा ठगीका घटना बढेपछि 2075 सालबाट सम्बन्धित देशको दूतावासबाट मागपत्र प्रमाणीकरण गरेपछि मात्रै भर्ना प्रक्रिया सुरु हुने व्यवस्था गरेको थियो। सरकारी प्रक्रिया झन्झटिलो भएको भन्दै विकसित देशमा जाने श्रमिक अवैध बाटो हुँदै जान थालेपछि नीति संशोधनको दबाव परेको हो। विज्ञहरूले अब नयाँ गन्तव्यसँगै श्रमिकको सिप र क्षमता विकास गराउन सुझाएका छन्। कमसेकम पढ्यो लेखेको त जानु पर्यो, कहाँ जाँदैछु भन्ने कुरा त थाहा पाउनु पर्यो। एयरपोर्टमा गएर म कहाँ जाँदैछु हेरिदिनुहोस् न दाइ यो भनेर त भन्न त मिल्दैन त। त्यसपछि उनीहरूले के गरेर त्यहाँ के खतरा छ पहिले हाम्रो मान्छेलाई जोगाउनु पर्यो। सरकारले नयाँ श्रम गन्तव्य खुला गर्ने निर्णय गरेसँगै समर्थन र विरोधका स्वर सुनिन थालेका छन्। कतिपयले सिपयुक्त जनशक्ति विश्व बजारमा जान सहज हुने तर्क गरेका छन् भने सरकारी निर्णयले युवा पलायन अझै बढ्ने र वैदेशिक रोजगारीमाथिको परनिर्भरता समेत बढ्ने बताएका छन्। हामी क्रिएट गर्न सक्छौँ, आन्तरिक रोजगारी क्रिएट गर्न सक्छौँ, तर त्यसमा सोच्नु पर्यो। मैले सोचेको गलत हुन सक्दछ, तर तपाईँको सोचेको त अलिकति ठिक हुन सक्छ नि, उहाँले सोचेको त अलिकति ठिक हुन सक्दछ नि। एग्रिकल्चरमा स्पेसिफिक एग्रिकल्चर गर्न थाल्यो भनेदेखि भन्दा हाई कस्ट एग्रिकल्चर गर्न थाल्यो भनेदेखि लेबरको रोजगारी पनि त बढ्दै जान्छ। निरन्तरको राजनीतिक अस्थिरताले ल्याएको आर्थिक चाहिँ मन्दी, एउटा अन्तर्राष्ट्रिय आर्थिक मन्दीको अवस्थाको स्थिति यहाँ अहिले नै चाहिँ प्रोजेक्सनमा चाहिँ हामीले 2.16 मा हामी जिडिपीको चाहिँ हाम्रो आर्थिक अवस्था यो छ। बेरोजगारीको भयावह अवस्था रहेको छ। त्यहाँ हामी रोजगारी दिन सक्ने अवस्थामा चाहिँ छैनौँ।
सरकारी तथ्याङ्क अनुसार अहिले पनि वैदेशिक रोजगारीमा 22 लाख नेपाली छन्। यीमध्ये 80% भन्दा धेरै त खाडीका देश र मलेसियामा छन्। शिक्षाका नाममा युरोप र अमेरिका जानेको सङ्ख्या वार्षिक 1 लाख भन्दा धेरै छ। हाम्रा आवधिक योजना तथा बजेटले स्वदेशमै रोजगारीको सिर्जना गर्ने परिकल्पना गरे पनि ती योजना सफल हुन नसक्दा शिक्षा वा कामकै नाममा वैदेशिक रोजगारीमाथिको परनिर्भरता बढिरहेको छ। राज्य सञ्चालनका लागि औपचारिक तवरबाट मात्र 10 खर्बभन्दा बढीको रेमिटेन्स भित्रिरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ सुमन पन्थ, काठमाडौँ। अब जनमत हाम्रो प्रश्न छ, वैदेशिक रोजगारीका लागि श्रम गन्तव्य मुलुक थप गर्ने सरकारको तयारीलाई के भन्ने? ए. रोजगारी दिन नसकेर, बी. रेमिट्यान्स बढाउन, र सी. अवसरको सृजना। जनमतको अन्तिम परिणाम आज बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस AB वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। नेपाल विद्युत प्राधिकरणले चालु आर्थिक वर्षमा विद्युत व्यापारमा झण्डै 9 अर्ब घाटा बेहोरेको छ। प्राधिकरणले भारतमा बिजुली निर्यात गरेर 8 अर्ब 43 करोड कमाएकोमा आयात बापत अहिलेसम्म 17 अर्ब 29 करोड बाहिरिएको छ। यसअनुसार विद्युत व्यापारमा 8 अर्ब 96 करोड घाटा बेहोरिसकेको प्राधिकरणले जनाएको छ। केही दिन पानी परेकाले गत जेठ 13 गते 25 मेगावाट निर्यात गरे पनि अहिले उल्टै 300 मेगावाट आयात गर्नुपर्ने स्थिति छ, जबकि गत वर्ष यही समयमा 108 मेगावाट निर्यात गरिएको थियो। गर्मी बढे पनि विगतका वर्षमा जस्तो हिम नदीमा बहाव नबढेकाले अहिले पनि बिजुली आयात गर्नुपर्ने स्थिति रहेको प्राधिकरणले जनाएको छ। गत बिहिबार भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले संयुक्त पत्रकार सम्मेलनमा नेपालबाट आगामी 10 वर्षमा 10,000 मेगावाट बिजुली आयात गर्ने बताएका थिए। पानी परेर खोलाको बहाव केही बढेको र तराईमा बिजुलीको माग पनि कम भएपछि जेठ 13 गते 25 मेगावाट निर्यात भएको थियो। तर अहिले पुनः माग बढेको छ भने खोलामा पानीको बहावमा आएको कमीका कारण उत्पादन घटेको छ। गत वर्ष बिजुलीको उच्च माग हुने यो समयमा 1595 मेगावाट माग रहेकोमा अहिले बढेर 1161 मेगावाट पुगेको छ। अब वर्षा सुरु भएसँगै असार पहिलो साताबाट मात्र बिजुली निर्यात गर्न सकिने प्राधिकरणले आकलन गरेको छ। यो पाल त्यो अवस्था पनि भएन। एउटा के खास त्यो के भने खास गरिकन धेरै हिमालयन रिभरहरूमा हामीले के देख्यौँ भने हिउँको मात्रा चाहिँ एकदमै घटेको रहेछ। अहिलेसम्म हामीले हेर्दाखेरि अहिले पनि हाम्रा सबै रिभरहरू हिमालयन रिभरहरू फुल डिस्चार्ज हुन सकेको छैन। अब हामीले बर्सातमा मात्र भर पर्नुपर्ने भयो होइन। जेठ 13 गते एक दिन बेचेको थियौँ हामीले, अब कन्टिन्युस यस्तै वातावरण होला भन्ने थियो, तर त्यो भएन। त्यसपछि झन् वर्ष स्थिति हुँदै भयो। अहिले 144 मेगावाटको कालीगण्डकी जलविद्युत आयोजनाबाट 95 मेगावाट र 70 मेगावाटको मध्यम मर्स्याङ्गदीबाट 60 मेगावाट मात्रै उत्पादन भइरहेको छ। गत वर्ष यो समयमा दुवै आयोजना पूर्ण क्षमतामा चलेका थिए। अहिले भारत निर्यातका लागि 452 मेगावाट अनुमति छ, तर आउँदो वर्षमा उत्पादन बढ्ने भएकाले 800 मेगावाटबाट प्राधिकरणले निर्यात गर्नुपर्नेछ। थप बिजुली निर्यातका लागि प्राधिकरण भारतको स्वीकृतिको पर्खाइमा छ। अब अन्तर्राष्ट्रिय समाचार। युक्रेनको रुस नियन्त्रित दक्षिणी खेर्सोन क्षेत्रको एउटा महत्त्वपूर्ण बाँध भत्किएपछि निप्रो नदी आसपासको बस्तीका हजारौं मानिसलाई सुरक्षित स्थानमा सार्ने कार्य जारी छ। हिजो बाँध भत्किएपछि आसपासका दर्जनौं गाउँ डुबानमा परेका छन्। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले नोभा कखोभका बाँध ध्वस्त भएपछि करिब 80 वटा नगर र गाउँ डुबानमा परेको हुन सक्ने बताएका छन्। जेलेन्स्कीले रुसले बाँध फुटाएको आरोप लगाए, तर रुसले भने युक्रेनले गरेको बमबारीका कारण उक्त बाँध भत्किएको प्रतिकार गर्दै आएको छ। यसै विषयलाई लिएर बसेको संयुक्त राष्ट्रसङ्घ सुरक्षा परिषदको बैठकमा पनि दुवै देशले बाँध फुटानका पछाडि एक अर्काको दोषारोपण गरेका छन्। अमेरिकाले भने कसको हात रहेको भन्ने सुनिश्चित नभएको बताएको छ। बाँध फुटेपछि निप्रो नदीमा पानीको सतह निकै बढेको र थुप्रै नगर तथा बस्ती डुबानमा परेका छन्। नदीको प्रवाहको दिशामा पर्ने थप बस्तीबाट मानिसहरूलाई सुरक्षित स्थानमा सार्ने कार्य भइरहेको छ। युक्रेनी टेलिभिजनमा बोल्दै उपमहान्यायाधीश
अधिवक्ताले निप्रो नदीको पश्चिम र पूर्वी क्षेत्रबाट करिब 40,000 मानिसको उद्धार आवश्यक रहेको बताएका छन्। 30 मिटर अग्लो र 3.2 किलोमिटर लामो उक्त बाँध कखोवका जलविद्युत केन्द्रको एक भागका रूपमा सन् 1956मा निर्माण गरिएको थियो। बाँध अन्तर्गत 18 क्युबिक किलोमिटर क्षेत्रफलको जलाशय र यस जलाशयबाट रुस नियन्त्रित क्राइमिया र जापोरिजिया परमाणु ऊर्जा केन्द्रका लागि पानी आपूर्ति हुने गर्दछ। बाँध फुटेपछि उक्त परमाणु केन्द्रको भविष्यबारे पनि चिन्ता उत्पन्न भएको छ। खेल समाचार बाँकी नै छ। खेलकुद समाचार। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नवप्रवेशी चर्च बोइज युनाइटेडले पहिलो सहभागितामै शहीद स्मारक ए डिभिजन लिगको उपाधि जितेर इतिहास रचेको छ। चर्च बोइज 37 वर्षपछि मनाङ मर्स्याङ्दी क्लबले बनाएको कीर्तिमान बराबर गर्न सफल भएको हो। उत्कृष्ट सुरुवातका बावजुद खेलाडीको चोट र प्रशिक्षकको फेरबदलले लय गुमाएको चर्च बोइजले अन्ततः एक खेल अगावै उपाधि जितेको हो। नेपाली फुटबलका सफल प्रशिक्षक बालगोपाल महर्जन र डिफेन्डर अनन्त तामाङको करियरको यो पहिलो लिग उपाधि समेत हो। 25औं चरणमा 3 स्टार क्लबसँग गोलरहित बराबरी खेल्दै अङ्क बाँडेपछि चर्च बोइजले शहीद स्मारक ए डिभिजन लिगको उपाधि जितेको हो। चर्च बोइजले 25 खेल खेल्दा 12 जित र 9 बराबरीको नतिजा निकालेको छ। चर्च बोइजले यसअघि 2075 सालमा सी डिभिजन क्वालिफायर्स, 2076मा सी डिभिजन र 2078 सालमा बी डिभिजनको उपाधि जितेको थियो। चर्च बोइजले मनाङ मर्स्याङ्दी क्लबले 40 को दशकमा राखेको कीर्तिमान बराबर गरेको हो। पछि यो टिममा जोइन भए तापनि आज हाम्रो यो एउटा मेहनत, एउटा लगनशीलता, एउटा टिम वर्कले गर्दाखेरि आज हामी गेम जितेको जस्तो लाग्छ। एकदमै खुसी लागेको छ। अब सबै कुरा जे हामीले फर्स्ट टाइम एचिभ गरेको कुराको भ्याल्यु हुन्छ हैन, सो एकदमै खुसी लागेको छ। नवप्रवेशी चर्च बोइजले लिगका सुरुवाती 3 खेल जितेको थियो, तर खेलाडीको चोट र प्रशिक्षक फेरबदलसँगै लय गुमाएको टिमले त्यसपछिका 6 खेलमा लगातार बराबरीमा चित्त बुझायो। 11औं चरणमा जाउलाखेलले 1-0 को नतिजा निकाल्दै चर्च बोइजको अपराजित यात्रामा पूर्णविराम लगाइदिएको थियो, तर जाउलाखेल 18औं चरणदेखि 22औं चरणसम्म जितविहीन बन्यो। दोस्रो चरणमा उत्कृष्ट प्रदर्शन गरेको पुलिस क्लबले समेत चर्चलाई भेट्न सकेन। चर्च दावेदार मचिन्द्रसँग हेड टु हेडमा अघि रह्यो। हामी जब सेकेन्ड थर्डबाट फर्स्टमा मनाङलाई जितेपछि हाम्रो टार्गेट भनेको फर्स्टदेखि एउटा भनेको हामी च्याम्पियन हुनु आएको यो टिममा। जस्तै भनेको थिएँ मैले सुरुमा पनि हाम्रो त्यो एउटा जुन ग्रुप छ, टिम अफिसियलदेखि लिएर अध्यक्ष हाम्रो हुनुहुन्छ, एकदम खट्नुहुन्छ कि एकदम खुसी लागिरहेछ है। नयाँ टिमबाट भर्खर आएको क्लबमा अनि नयाँ क्लबलाई जिताउनु पाउँदा एकदम खुसी लागिरहेछ। हामी जुनियर प्लेयरलाई चाहिँ अलिकति खेल्नुलाई अलिकति कम्फर्टेबल भएर नै एउटा लिग च्याम्पियन भएको हो। हाल 3 स्टार क्लबका कप्तान विक्रम लामा चर्च बोइजले बी डिभिजन जित्दा टिम अफिसियलको रूपमा आबद्ध थिए। मेहनतले एउटा उपलब्धि हासिल गरेकोमा उहाँहरूप्रति खुसी छु भने म चाहिँ अब एउटा स्ट्रगलिङ फेसमै छु मेरो आफ्नो क्लबको लागि। त्यसले गर्दाखेरि अलिकति गाह्रो पनि अवश्य छ, तर हारिसकेको छुइनँ। सुरुवातमा प्रदीप हुमागाईको प्रशिक्षणमा रहेको टिमलाई 8औं चरणपछि बालगोपाल महर्जनले सम्हालेका हुन्। शीर्ष डिभिजनको अनुभव नभएको नवप्रवेशी क्लब पहिलो सिजनमै कसरी च्याम्पियन बन्यो त? यति खुसी छ, यति खुसी त्यो शब्दमा त वर्णन गर्नै सक्दिनँ म। अब किन भन्दाखेरि यो हिजो आजको कुरो होइन, यो 15 वर्षदेखिको एउटा देखेको एउटा सपना हो, एउटा भोग, एउटा तृष्णा हो। अनि लगातार ड्र हुँदाखेरि एउटा सन्तुलन बिग्रियो। कोचले पनि वर्क पर्मिटको कारणले राजीनामा दिनुभयो अनि टिममा एउटा नयाँ ऊर्जा, मोटिभेसनको आवश्यकता थियो। यो बेलामा चाहिँ सम्हाल्नु धेरै गाह्रो भएको थियो। उनीहरूलाई यो ए डिभिजनको विषयमा धेरै पनि यो अर्को पाटोको विषयमा नि भएन, उनीहरूले मेहनत मात्रै गर्यो। सबै यो धेरै जस्तो यङ प्लेयरहरू छ हैन, उनीहरूले चाहिँ फुटबलको नराम्रो पाटोहरू टेस्टै गर्न पाएन। लिगको उपाधि जिते पनि चर्च बोइजले एएफसी क्लब लाइसेन्स नभएका कारण एएफसी कप क्वालिफायर्समा नेपालको प्रतिनिधित्व गर्न भने पाउने छैन। क्यामेरामा मुरारी घिमिरे र विकास जोशीका साथ खेलकुद ब्युरोको रिपोर्ट। खेलकुद समाचार अहिलेलाई यति नै। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।